पेब्याकको प्रेडिक्सन्स गर्न गएको छु अल प्रेजेन्टेड बाई डब्ल्युडब्ल्यू युनिभर्स नेपाल फर्स्टमा अनि हामीसँग हुनुहुन्छ यहाँ सुलभ भट्टराई बिटारी सरी उहाँले पनि थोरै प्रेडिक्सन गर्नु चाहिँ हाम्रो यो सेकेन्ड प्रेडिक्सन हो हाम्रो समस ल्यान्ड्स है त के फर्स्ट म्याच पेब्याकको छ हाम्रो म्याट रिडल भर्सेस किङ कार्बिन यसमा चाहिँ बिल्डअप यो त धेरै सानो बिल्डअपमा म्याच बनाएको जस्तो लाग्छ मलाई के छ यसको स्टोरी चलेको त धेरै भइसक्यो होइन तर त्यस्तो ब्लड फ्युड त्यस्तो चाहिँ भएको छैन के छ भन्दाखेरि सुरुमा रिडल आयो त्यसपछि एजी स्टाइलसँग फर्स्ट म्याच भयो एजी स्टाइल्सलाई जित्यो होइन अनि त्यसपछि कोर्बिनले चाहिँ यसको उडाउँछ कि एनएक्सटीबाट आएको जुत्ता छैन त्यतिकै हाँस्दै हिँड्ने खायो भनेर अनि त्यसपछि यतिकैमा सानो फ्युड भइरहेको हुन्छ अनि त्यसपछि एउटा म्याच हुन्छ सानो त्यसमा रिडलले कोर्बिनलाई जितेपछि किङ कोर्बिन फायर भएर अनि किङ स्यान्सम भन्ने एउटा कन्सेप्ट लिएर आउँछ कि अनि त्यसमा चाहिँ अरू कसैले रिडललाई पिट्न सक्यो भने ब्यारन कोर्बिनले उसलाई पैसा दिन्छ अनि त्यही भएर च्याड गेबल चाहिँ इन्भल्भ भएको सर्टिजिएलसम्म इन्भल्भ भइरहेछ कतिचोटि ट्राई गर्छ एकचोटि त हिल्टन फुल भइसक्यो त्यो के च्याड गेबल त्यसपछि फेरि हराउनु थाल्यो अनि आजको सोमा पनि गेबललाई हरायो रिडलले आज फाइनल गरिदिउँ भनेर रिडलले कोर्बिनलाई बोलाउँछ तर कोर्बिन अलिक ढिलो आउँछ आएपछि पछाडिबाट सर्टिजीले अट्याक अनि रिडलले अनि ब्याकस्टेज इन्टरभ्यूमा चाहिँ आइलायन्स एन्ड विल हैव अ म्याच एट पेब्याक सो यसमा चाहिँ के लाग्छ त के हुन्छ त हाम्रो यो फ्युड भर्खर न्यू स्टार अब यो रिडल ब्याकस्टेजमा म्याट रिडल डब्ल्युडब्ल्यू इज भेरी हाई अन म्याट रिडल भन्ने कुरा छ होइन एकदम फेमस एथलिट हो नि त रिडल युएफसीमा एमएममा नाम बनाएको अनि त्यही भएर अब डब्ल्युडब्ल्यूले उसलाई ठुलै पुस गरेर युनिभर्सल कन्टेन्डर टप 3 बेबी फेसमै छ क्या स्म्याकडाउनमा अनि सो म्याट रिडल विल टेक किङ कोर्बिन मेरो प्रेडिक्सन र मागेको लाग्छ भने म्याट रिडलले नि जित्छ किनभने उसलाई जसरी बिल्ड गरेर लिएर आएको छ होइन किङ कोर्बिन तर यहाँ चाहिँ के छ भने अब स्ट्र्याटेजीको त्यो पोस्टर पनि स्टिल अहिले छैन होइन अनि टु वे फ्युड देखिरहेको छु क्या स्ट्र्याटेजी र म्याट रिडल अनि म्याट रिडल ब्यारन कोर्बिन अनि त्यो फेरि स्ट्र्याटेजी कुनै बेला पनि डबल टर्न गरेर ब्यारन कोर्बिनसँग पनि जानु सक्छ होइन वा अब यो चाहिँ अब मलाई जहाँसम्म के लाग्छ सकेसम्म चाहिँ म्याट रिडल जित्छ होइन भने चाहिँ देयर विल बी कन्टेस्ट म्याट रिडल के अरे स्ट्र्याटेजीलाई फेरि अर्को रिप्याकेज रिब्रान्डिङ गरेर लिएर आउँछ मलाई नि त्यस्तै लागेको छ किनभने अब नेक्स्ट पेपर भ्यू सायद क्ल्यास अफ च्याम्पियन्स हो होइन अनि त्यति बेला अहिले त पेपर भ्यूहरू पनि छोटो छ नि त डब्ल्युडब्ल्यूहरूको अनि अब क्ल्यास अफ च्याम्पियन्समा च्याम्पियनसिप बाहेक अरू म्याच खासै नहोला होइन अनि त्यही भएर अब एउटा टिभी म्याचमा यो फ्युड सिद्धिन नसक्छ त्यही भएर यही फ्युडमा किङ कोर्बिन चाहिँ खास यो रिडलको लागि स्टेपिङ स्टोन भनौँ न एउटा अनि इन्टरकन्टिनेन्टल युनिभर्सलमा नै मिनी फ्युडमा जानुपर्छ कि रिडल त्यो बेबी बेस कन्टेन्डरहरू छैन नि त युनिभर्सल टाइटलको लागि अहिले So Matt Riddle. Okay, Matt Riddle is both our prediction. This next match. Okay, yo match. So yo match ko ke cha bhani Dominic and Rey Mysterio teaming up with Seth Rollins and Buddy Murphy. Okay,
फादर र सन ड्युओ छ अँ, ड्युओ छ यसमा अनि त्यसपछि सेथ रोलिन्स र उनीहरूको मसाया फिगर छ जुन त्यो टिम अलरेडी बिल्डअप भएर बसिरहेछ होइन अनि अब यसमा चाहिँ उनीहरूको यो डोमिनिक मिस्टेरियो र रेमिस्टेरियोको जुन फादर सन टिम अप भइरहेको छ यसपालि हामीले त्यो रमा पनि हेर्न पायो होइन त्यो मलाई के लाग्छ भने मेरो प्रिडिक्सन चाहिँ के छ भने यसमा मेबी स्टिल अब योमा चाहिँ लास्ट टाइम जुन समस्यामा हुन सकेन जुन जसको एक्जिक्युसन हुन सकेन कि सेथ रोलिन्सको मसाया ग्रुपमा जस्तै डोमिनिकलाई ल्याउने होइन त्यो हुन सायद यो पे ब्याकमा चाहिँ त्यो एक्जिक्युट हुन्छ किनभने यहाँ ठ्याक्क उसको फादर पनि छ रेमिस्टेरियो पनि छ उसलाई जुन ह्युमिलिएसन देखाउनु पर्ने होइन अनि टिम पनि छ अब के अरे हिस्ट्री हेर्ने हो भने डब्लुडब्ल्युको जहिले पनि हिस्ट्री के छ भने के अरे ट्याग टिममा बिट्रेल गर्ने होइन सो मेबी यो के अरे म्याच राख्नुकै कारण किनभने यो एन्ड अफ द कुनै पनि आज रमा अन द स्पट बनेको म्याच हो क्या यो कुनै पनि प्रिपेयर भएको थिएन रमा त्यति त्यो थिएन तर मलाई के लाग्छ भने मेबी त्यो एक्जिक्युसन त्यसको लागि चाहिँ यो गरेको हुनसक्छ है मलाई त्यो चाहिँ लाग्छ है किनभने सो मलाई के लाग्छ भने सेथ अल्टिमेटली चाहिँ सेथ रोलिन्स एन्ड बडी मर्फी इज गोइङ टु विन तर विथ हेल्प अफ डोमिनिक प्लेइङ अ हिल गरेर त्यो पनि हुनसक्छ कि अब डोमिनिकलाई राम्रो देखाउनलाई फेरि सेथ्रो हिज फादर इज बिसाइड हिज साइड्स भनेर देखाएको पनि हुनसक्छ तर मेरो प्रिडिक्सन चाहिँ के छ सेथ रोलिन्स इज अगेन गोइङ टु विन दिस टाइम अगेन होइन विथ द हेल्प अफ डोमिनिक के छ तिम्रो प्रिडिक्सन चाहिँ मेरो नि रिजल्ट त त्यही हो सेथ रोलिन्स एन्ड बडी मर्फी विल विन तर यसमा अब दुईवटा पोसिबिलिटी भनौँ न एउटा चाहिँ त्यही अब डोमिनिक विल जोइन द फ्याक्सन होइन और दिस फ्युड एन्ड्स होइन दिस फ्युड विल एन्ड एन्ड त्यो म्याचको आफ्टर म्याचमा फादर सनको ब्रेकअप हुनसक्छ सिङ्गल्स तर हेर्ने हो भने डब्लुडब्ल्युले कि त यो फादर सन डुओलाई एज अ ट्याग टिम बिल्ड गरेर छ कि त्यो पनि हेर्नु अनि मैले भनेको चाहिँ किनभने यस्तो त्यो इमोसनल बिल्ड छ कि जस्तै मदर नि इन्भल्भ भइरहेछ अनि त्यो सेगमेन्टहरूमा नि इमोसनल त्यो बिल्ड गरिरहेछ नि त जस्तै डबल 619 जुन हामीले आज यसपालिको रोमा हेर्नु पायो नि फेरि हामी कहीँ देख्छौँ कि होइन त्यो छ मलाई के लाग्छ भने मेबी इट्स तर यिनीहरूको ब्रेकअप नै हो मिस्टेरियोलाई नि फेरि ब्रेकअप त अल्टिमेट त ब्रेकअप नै हुन्छ मिस्टेरियोले नै आफ्नो छोरालाई अब त्यो पुट ओभर हिस्सन कि पुट ओभर ओके सो हाम्रो बोथको प्रिडिक्सन अहिलेसम्म सेम छ सेथ रोलिन्स इज गोइङ टु विन बाइ डोमिनिक getting a heel turn. Yeah. Okay, then. So next match is let me see. Okay, United States mid card. Mid card match case of United States Championship को लागि Apollo versus Bobby Lashley. As we expected. Last time SummerSlam को prediction दिने बेला हामीले जे एक्सेप्ट गरिदिए कि MVP हार्छ and the next feud on payback will be Bobby Lashley versus this thing. Apollo Crews. Same thing has happened. Same thing. He has played the same oldest play on the book. Same thing. तिमीलाई के लाग्छ के छ यसको रिजल्ट चाहिँ अब Lashley will win the belt from Apollo हैन Lashley will win but maybe Cedric Alexander or Ricochet will join the Hurt Business. त्यो चाहिँ धेरै अर्ली हुन्छ हैन किनभने हर्ट बिजनेस as that popular as Titus O'Neil worldwide faction जुन चाहिँ वर्ल्ड वाइड
भइरहेको छ भने तिनीहरूको सेम कुरा हो यो हेर्ने खासमा यसमा पछाडि अहिले चाहिँ यो म ब्याक के आउन चाहन्छ भने सेल्टन बेन्जामिनको रिटर्न के को थियो कुन बेला भएको थियो कर्ट एङ्गल जुन बेला थियो कर्ट एङ्गल जुन बेला थियो त्यस बेला सेन्टर बेन्जामिनको रिटर्न डब्ल्युले किन गराएको थियो भने उनीहरूको जुन पुरानो कर्ट एङ्गल र दिस थिङ के अरे कोर्बिन होइन कर्ट एङ्गल कोर्बिनको बेलामा कर्ट एङ्गल र सेल्टन बेन्जामिनको जुन फ्याक्सन थियो नि पहिला एकदम पहिला कि रिसेन्टली पहिला एकदम पहिला हो भाइ ओके talking about which faction is this faction यो faction यो जुन त्यो नि कर्ट एङ्गल टिम एङ्गल ओलम्पिक यो फ्याक्सनलाई टिज गरेको थियो डब्ल्युडब्ल्युले हैन यो फ्याक्सनलाई चाहिँ के थियो भने तिम्रो कि कर्ट एङ्गल विल बी द लिडर एज इन प्रिभियस टिम एङ्गल हैन तर के अरे सेल्टन बेन्जामिन भइहाल्यो साइड बाई साइड अनि यो उसको जुन भाइको त यो आई डोन्ट रिमेम्बर द नेम हैन को हुन्थ्यो भने हाम्रो सर्टी जी त्यो बिल्डअप थियो फर्स्टमा चाहिँ के थियो एङ्गल ल्याउनु भनेको उसको जुन त्यो छोरा थियो सर्टी जी र जस्तै के च्याट गेबल र अर्को उसको पार्टनर के थियो जेसन जोर्डन थियो र त्यस बेला मिलेन सो सेल्टन अनि टिम त्यसरी बिल्डअप पनि सर्टी जी र सेल्टन बेन्जामिनले वेयर अल्सो एक्टेड एज ट्याग टिम देयर हैन केही विक्सको लागि तर त्यो हुन पाएन जसले गर्दा नत्र एउटा राम्रो पुश थियो सेल्टन बेन्जामिनको लागि उनीहरूले ट्याग टिम जित्न पनि लागेको थियो तर त्यो भएन सो मलाई के लाग्छ भने मेबी इट्स maybe it's hinting सेल्टन बेन्जामिनको पुस हिन्ट गरेर छ कि जस्तो लाग्छ मलाई यसमा चाहिँ अब किनभने हट बिजनेसलाई अहिले त ब्रेक पनि गर्दैन हैन ब्रेक पनि गर्दैन अभियसली तर अपोलोलाई अहिले जित्न पनि दिँदैन बबी ल्याक्सीको अगेन्स्टमा किनभने बबी ल्याक्सीलाई एज अ हिल बनाएर एज अ बिल्डअप लिएर आएको छ हैन हट बिजनेसको मेन स्ट्रेन्थ नै बबी ल्याक्सी हो सो मैले यो चाहिँ यो बिल्डअप गरेको भने मलाई के लाग्छ भने यो म्याचमा मेबी इट गन बी एन्ड इन कन्टेस्ट नो कन्टेस्ट किनभने के अरे सेल्टन बेन्जामिन इज आउट अफ हिज 24/7 च्याम्पियनसिप हैन सेल्टन बेन्जामिन च्याम्पियनसिपमा सो त्यो उसको एङ्गल छ हैन बबी ल्याक्सीलाई एज अ त्यो पनि राख्नुपर्ने छ सेफ पनि राख्नुपर्ने छ अनि अपोलो क्रुजलाई टाइटल पनि रिटेन गराउनुपर्छ मेबी डब्ल्युडब्ल्युई इज गोइङ टु प्ले अ कार्ड वेयर सेल्टन बेन्जामिन गो अगेन्स्ट बबी ल्याक्सी अब त्यो कुन एङ्गलबाट मलाई थाहा छैन तर अल्टिमेटली अपोलो इज गोइङ टु रिटेन तर कुन एङ्गलले दिस थिङ सेल्टन बेन्जामिन टर्निङ गेटिङ मेरो चाहिँ के छ स्टोरी यसमा भने मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि यो फ्याक्सन अहिले अलिकति इन्कम्प्लिट जस्तो छ कि किनभने यिनीहरूलाई बेल्ट च्याम्पियनसिप दिन पऱ्यो भने 3 जना छ अनि एमभिपी चाहिँ म धेरै रेस्लिङ नगर्ने भन्ने स्टेजमा छ नि त त्यही भएर एकजना अझै थप्यो भने चाहिँ एउटा युनाइटेड स्टेट्स च्याम्पियन अर्को 2 जनालाई चाहिँ ट्याग टिम गोल्डको लागि पठाउन मिल्छ नि त हेलो त्यही कारणले गर्दाखेरि चाहिँ यो टिज भइरह नि एलेक्जेन्डर सेड्रिक कति विकदेखि यो अनि मैले चाहिँ के भन्छ अप्टिमिस्टिक भएर के तिनीहरूलाई यो स्टोरीहरूमा नराख्यो भने तिनीहरू फेरि कहाँ जाने कि त्यो अप्टिमिस्टिक भएर कि यिनीहरूको नि सेड्रिकहरूलाई नि केही हुन्छ राम्रो हुन्छ भन्ने सोचले सेड्रिक एलेक्जेन्डर चाहिँ यहाँ यसमा जोइन भइदियो हुन्थ्यो
कि त हामीलाई ट्विस्ट गराएर रिकोसे चाहिँ जोइन भइदिएको देखाउने त्यस्तै एउटा केही स्टोरी भनौँ न। तर यो टाइटल पिक्चरमा चाहिँ रिकोसेट र सेड्रिक एन्डल आउनु पर्ने हो खासमा होइन, खोज्नु पर्ने हो। सेड्रिक एन्डल यति चाँडै आउनु दिँदैन, अभियसली डब्ल्युडब्ल्युईले त्यो होल्ड गर्छ। मलाई क्या अझै यो एमबिबीकै स्टोरी लाइनमा जान्छ अझै होइन। सो मलाई के लाग्छ भने त्यो गर्नलाई सेल्टन बेन्जामिन ल्याउनुपर्छ, किनकि एभ्री 3 हट बिजनेसलाई चलाउँछ क्या अगेन्स्ट अपोलो क्रुज। एभ्री 3 हट बिजनेस मेम्बरलाई अपोलो क्रुजकै अगेन्स्टमा चलाउँछ। डब्ल्युडब्ल्युई एकदम थोरै मान्छेसँग धेरै त्यो काम गर्न खोज्छ क्या हेर्ने हो भने। एभ्री सेल्टनलाई अहिले राख्नु पर्ने हो नि त फेरि त्यस्तो बबी ल्यासले चाहिँ लास्टमा होइन अब हेरौँ। हामीले कुनै टिभी म्याचमा पनि देखेनौँ सेल्टन बेन्जामिन भर्सेस जस्तै एउटा ट्याग टिममा देखेको थियो जसमा चाहिँ के अरे अपोलोले पिन गर्थ्यो सेल्टन बेन्जामिनले भनेपछि कुरा पनि त्यस्तै थियो नि त। सेल्टन यो फ्याक्सनमा हुनुको कारण नै हट बिजनेसलाई कहिले काहीँ हराउनु पर्यो भने पिन लिनको लागि राखेको। मेबी सायद अब सेल्टन बेन्जामिन इज हाई टाइम टु गेट दिस, अनि त्यसपछि हट बिजनेसलाई को साइडबाट अब ऊ चाहिँ आउनु पर्यो। यो पनि अब बबी ल्यासले चाहिँ एज अ स्ट्रेन्थ हाल्छ। अनि यहाँ चाहिँ अब पुरै टर्न चाहिँ हुँदैन कि बबी ल्यासले इज गोइङ टु विन दिस च्याम्पियनसिप चाहिँ हुँदैन। च्याम्पियनसिप उसले किन गर्दैन भने ठ्याक्कै यसपछिको पेपर भ्यू छ च्याम्पियन्स। क्लास अफ च्याम्पियन्समा अभियसली च्याम्पियनले त्यो गर्नुपर्ने हुन्छ, त्यहाँनिर डिफेन्ड गर्नुपर्छ। अनि त्यो डिफेन्ड गर्नलाई कोही पनि अब एज अ बबी जित्छ भने कोही पनि मिड कार्ड पिक्चरमा कोही पनि अरू पिक्चर हुँदैन कि त अब अपोलो क्रुज नै छ फेस कि आलीहरूलाई पुस गर्नु पर्यो, गर्दैनन् त्यो। फेरि क्रुज पनि के छ भन्दाखेरि अब यहाँहरूले क्रुजलाई हराएर अनि फेरि नेक्स्ट मन्थ अपोलो क्रुजलाई नै फ्युडमा राखेर होइन रिम्याच भनौँ न क्लास अफ च्याम्पियन्समा बनाएर त्यसमा नै हराएर अनि अपोलो क्रुजलाई बिर्सिआइदिन पनि सक्छ कि यिनीहरूको त भर्यो होइन। तर यति पुस दिएपछि त उसलाई क्रुज यति चाँडै त त्यो गर्छ। यो क्रुजको पुस पाउनु कारण पल हेमन थियो नि त। पल हेमन हो, पल हेमन छैन अहिले, सेन मिकम्यान अब चलाउने र भन्ने हल्ला छ होइन। त्यसैले उसलाई स्म्याकडाउनमा ट्रेड गरेछ होइन। सो के अरे अल्टिमेटली अहिलेसम्म हाम्रो 3 डेको मिलेको छ प्रिडिक्सन। सो के छ पनि म यसमा बबी ल्यासली, तपाईँले के भन्नु? बबी ल्यासली। ओके, सो बबी ल्यासली जित्छ। अनि फेरि क्लास अफ च्याम्पियन्समा इज अगेन्स्ट अपोलो क्रुज होइन त। चाहिँ अपोलो क्रुज भन्छु किनभने मैले भनिहालेँ सेल्टन बेन्जामिन कहीँ यो त कस्तो हुन्छ भने नो डिक्यू हुन्छ होइन, के डिक्यूमा एन्ड हुन्छ यो म्याच होइन, नो कन्टेस्टमा जान्छ। सो नो कन्टेस्टमा चाहिँ अपोलो क्रुज इज गोइङ टु रिटेन बिकज टाइटल चेन्ज ह्यान्ड्स either by pin or by submission. Okay, the next match is Keith Lee. Okay, week भरि यही दुईटा पर्सन्सको ट्विटरमा ट्रेन्डिङ एभ्रिथिङ वाज अन दिस WWE को पिक्चर। मलाई चाहिँ होइन त्यो ऱ्यान्डी भर्सेस ड्रु प्रेडिक्ट गर्न गाह्रो लागिरहेको थियो, यो झन् गाह्रो लागिरहेको। यो वान अफ द इम्पोसिबल म्याचेस जुन यो हामीले कहिले देखे आउट अफ नोवेयर भन्छ नि, यही वाला म्याच यो मैले जुन बेला किथ ली आयो नि होइन, किथ ली रिटर्न आई वाज थिङ्किङ किथ लीले अब नर्मल एउटा केही रिटर्न दिन्छ जस्तै नर्मल म्याट रिडलको जुन म्याट रिडलको जुन फर्स्ट म्याच थियो म्याट रिडललाई पनि एजे स्टाइल्सको केही विक होइन। तर ऱ्यान्डी उसको जुन प्रोमो डेलिभरी थियो एपेक्स प्रेडेटर लेजेन्ड किलर लाइन डेलिभरी सही लाग्यो मलाई होइन। त्यसपछि मलाई चाहिँ यो म्याचमा चाहिँ के लाग्छ भने जुन बिल्डअप गरेको छ एन्डी ओर्टन, ड्रु म्याकिन्टायर, किथ ली होइन। जस्तै यो म्याच भयो अभियसली मलाई थाहा थियो त्यो म्याच हुने बेलासम्म मलाई के लागेको थियो इज नट गोइङ टु नो वान इज गोइङ टु पिन नन अफ देम होइन, कसैले कसैलाई पिन गर्दैन जस्तो लाग्यो। किथ लीले जुन आफ्नो एग्रेसन देखायो, आफ्नो भनौँ न पावर जुन देखायो होइन, अब भनौँ न उसको गेटअप जस्ट लाइक भनौँ न यो के अरे हाम्रो वर्ल्ड स्ट्रङ्गेस्ट म्यान मार्क ह्यान्डी जस्तै छ। तर
उसको बिल्डअप जुन छ क्यारिजमेटिक बडी छ नि त क्यारिजमेटिक यस्तो जस्ट लाइक कस्तो छ कि एकदम यसलाई हेर्ने बित्तिकै लाग्छ कि रकको फिलिङ आउँछ नि रकको जुन इलेक्ट्रिफाइङ मुभ्सहरू थियो नि उसको मुभ्स पनि त्यस्तै सिमिलर आउँछ कि रक प्रोमो डेलिभरी obviously त्यो आउँछ maybe he is going to be the next WWE superstar next main level superstar last year 2020 त्यो जनवरी तिर के लास्ट इयर त्यो के जनवरी सर्भाइभर सिरिजमा के अनि WWE को अब नेक्स्ट फ्युचर हेर्दाखेरि चारजना चाहिँ फ्युचर वर्ल्ड च्याम्पियन्समा अब किथ ली म्याट रिडल एडम कोल र गार्गानो थियो के NXT बाट 100% हुने अब जोनी गार्गानो र च्याम्पा चाहिँ हामी NXT मै बस्छौँ फर अस दिस इज द मेन रोस्टर विल स्टे हियर NXT मा उनीहरू चाहिँ नयाँ ट्यालेन्टलाई पुट ओभर गर्न मेन रोस्टरमा स्ट्रङ बनाएर पठाउनलाई बस्छन् भनेर उनीहरू वहीँ बस्यो होइन अनि किथली त्यो सर्भाइभर सिरिजमा रोमन रिन्ससँगको त्यो सो कस्तो पर्फेक्ट बुकिङ थियो कि अनि रोयल रम्बलमा हेर्नु रोयल रम्बलमा ब्रक लेजनरसँग ब्रक लेजनरले सेल गर्यो कि यसको मुभ्स ऱ्यान्डी ओर्टनले सेल गर्यो रमा लास्ट विक एकदम किथलीमा चाहिँ एकदम हाई छ कि अरू हाई एक्सपेक्टेसन छ एकदम हाई एक्सपेक्टेसन अनि इफ यु सी लास्ट इयर हैन NXT बाट कल अप भयो भने उनीहरूलाई डब जिग्लर फ्युड दिन्थ्यो कि जहिले डब जिग्लर बबी रिड उनीहरू फ्युड दिन्थ्यो अनि यो इयर हेऱ्यो भने चाहिँ यो जोसमा WWE हाई छ भन्ने हल्ला थियो नि यो रिडल अनि किथली रिडल आउने बित्तिकै एजेड स्टाइल्स त जित्यो कि फर्स्ट डेब्युमै किथली आउने बित्तिकै ऱ्यान्डी ओर्टनलाई जित्यो डिस्क्वालिफिकेसन गरेर दियो नि ऱ्यान्डी ओर्टनलाई त्यही भएर यिनीहरू दुईजनाको चाहिँ एकदम राम्रो छ होइन फ्यान फलोइङ नि त्यस्तै छ मेबी मलाई चाहिँ के लाग्छ मेबी इट्स गोइङ टु बी अ ट्रिपल थ्रेट म्याच तर यो म्याचको कुरा गर्दा चाहिँ ऱ्यान्डी ओर्टन हार्दैन होइन किनभने क्लास अफ च्याम्पियन्सलाई ट्रिपल थ्रेट बनाउने हो भने तर इलोजिकल हुन सक्छ नि त किनभने रमा भनेको छ ड्रु म्याकिन्टायरको स्कल क्र्याक करियर थ्रेटनिङ इन्जुरी भनेर भनिरहेछ नि त ड्रु म्याकिन्टायरलाई हराएर टाइटल निकाल्नुभन्दा रिलिङ्क्विस गराउनु खोजे हो कि भन्ने मैले सोचेको थिएँ सुरुमा जस्तो फर्स्ट हट भनौँ न म्याच र पछिको तर एक हप्तामै फर्क्यो भने फेरि कस्तो त्यो ननसेन्स भइहाल्यो नि कि 6 दिनमै फर्क्यो भने त तर टाइटल चाहिँ लिँदैन होला मलाई कि त किथली एकदम स्ट्रङ स्विङ गरेर होइन ड्रु म्याकिन्टायर आएर ऱ्यान्डी ओर्टनलाई हटाएर ऱ्यान्डी ओर्टनलाई नो डिस्क्वालिफिकेसन भनौँ न नो रिजन नो कन्टेस्ट भएर अनि ऱ्यान्डी भर्सेस ड्रु म्याच अफ च्याम्पियन्समा गराएर ऱ्यान्डीलाई त्यसमा चाहिँ जिताएर अनि किथली भर्सेस ऱ्यान्डी त्यति बेला चाहिँ गराउन सकिन्छ तर WWE के गर्न सक्छ भने अब ड्रु म्याकिन्टायर इज इन अ ब्रेक होइन पे ब्याकको दिन यो म्याचलाई नम्बर 1 कन्टेन्डर म्याच होइन त्यो गर्ने बित्तिकै एभ्रिथिङ इज जस्ट अनि त्यसमा चाहिँ किथलीलाई एज अ सुपरस्टार देखेछ त्यसमा चाहिँ यु गेट नो डाउट विक्ट्री कसको किथलीले के अरे ड्रु म्याकिन्टायर अगेन्स्ट टाइटल पायो होइन म्याच पायो सँगसँगै देयर स्टिल रिमेन्स ऱ्यान्डी ओर्टन्स के अरे रिम्याच क्लज अनि त्यसपछि उसले 3टा त्यो गरिदिन सक्छ 3 ट्रिपल थ्रेट म्याच त्यसपछि गर्न सक्छ क्या त्यो गरिसकेपछि एभ्रिथिङ विल बी जस्टिफाइड किथलीले जित्यो यताबाट अनि त्यसपछि रिम्याच क्लज ऱ्यान्डी ओर्टनले युज गर्यो अनि त्यसपछि ड्रु म्याकिन्टायरको टाइटल डिफेन्स त्यसमा त्यो प्ले गऱ्यो भने चाहिँ इट्स गोना बी ग्रेट होइन मलाई चाहिँ जहाँसम्म लाग्छ कि ओके यो म्याच भएर मेबी कन्टेन्डर म्याच हो कि तर त्यहाँबाट के आयो भने ड्रु म्याकिन्टायर इज इन्जर्ड भनेर
इन्जुरीको कारणले मात्र गाह्रो भयो क्या मलाई चाहिँ, नत्र इन्जुरी नभए चाहिँ म स्योर भन्थेँ ड्रु मैकिन्टायर विल इन्टरफियर होइन। तर किडलीको स्ट्रङ स्विङमा र्यान्डी ओर्टन विल चिट एन्ड विन जस्तो लाग्छ। अनि त्यसपछि ड्रु मैकिन्टायर 1 महिनामा नाइट अफ च्याम्पियन्समा आउँछ भन्न त मिल्यो नि त, लजिकल भयो नि त त्यो। के भन्ने थियो मलाई चाहिँ जहाँसम्म लाग्छ मेबी ड्रु मैकिन्टायर इन्टरफेयर चाहिँ गर्दैन। डब्ल्युडब्ल्युई इज नट प्ले द सेम जुन टिभीमा भइसकेको छ फेरि पेपरवेमा सेम गर्दैन जस्तो लाग्छ। बट यस डब्ल्युडब्ल्युई तिनीहरूले जे पनि हाल्नु होइन सेम कुरा गरिदिन्छ। म चाहिँ र्यान्डी ओर्टन विल चिट एन्ड विन। मेबी लो ब्लो एन्ड अल होइन। तर म्याच चाहिँ एकदम किथ ली विल डोमिनेट के। तर त्यसले गर्दा के हुन्छ भने लो ब्लो नै दियो भने पनि द्याट विल ह्याम्पर समवेयर किथले त्यो क्या त्यो बिल्ड भएर आएको छ नि उसको एनएक्सटीबाट होइन, त्यो ह्याम्पर हुन्छ कि लो ब्लोले जिते पनि। किनभने उसले त उसको विन चाहिँ हुन्छ तर सो मलाई यो चाहिँ वान अफ द टफ डिसिजन हो। तर मलाई के भन्छ लेजेन्ड कि ग्रान्डी ओर्टन किन एउटा जित्दैन भने मलाई अझै के लाग्छ भने किनभने उसले लेजेन्ड्सहरूलाई जितिरहेको छ अहिले। सो त्यो पर्सोनालाई अझै क्यारी आउट गर्दै लाग्छ कि। अनि मलाई लाग्छ कि T3ले नि पे ब्याकमा इज गोइङ टु इमर्ज एज अ विनर किथली। मेरो प्रेडिक्सन चाहिँ किथली नै हुन्छ। त्यो अब र्यान्डी ओर्टनलाई लेजेन्ड किलरमै राखेर अनि एजको रिटर्न बिल्ड गर्न मिल्छ नि त। एक्ज्याक्टली वो लेजेन्ड। So तिमीलाई के लाग्छ? What's your prediction? For me, Randy Orton wins by cheating. Okay, Randy Orton. But Keith Lee will dominate. Keith Lee will dominate the. Randy Orton will sell. Keith Lee one. Okay, so there you go. We are halfway away with our payback predictions. Okay, use in match on the fly. यो म्याच बनेको WWE Women's Tag Team Champions Bayley and Sasha Banks versus Shayna Baszler and Nia Jax. के लाग्छ यसमा? यसको बिल्ड कस्तो छ त्यो कुरा गरौँ हैन। बिल्डको कुरा गरौँ। WWE त्यो के एउटा स्टोरी लाइन थियो नि पहिला ट्याग टिम च्याम्पियन्स तर एकअर्कासँग फिटिकन के र टिम हेल्नु भन्दा पनि अहिले मोर रिसेन्ट सेमस र सेजार मिल्थेन र ल उनीहरूको त बार फाइट एन्ड एभ्रिथिङ अनि पछि गएर बार हो तर त्यो भन्दा नि त्यो टिम हेल्नु के टिम हेल्नु पनि हो ननसेन्स बढी गर्छ नि त्यो एङ्गर म्यानेजमेन्टमा जाने त्यस्तो एक मिनट त्यसै टिम हेल्नु जस्तै स्टोरी लाइन फेरि बनाउला जस्तो देखियो कि यहाँ त्यस्तो देखियो किनभने तिनीहरूको फ्युड जुन थियो सेना र नायाको उनीहरूले पुरै फ्युड गरिरहेको थियो कि हुज बेस्ट यो प्याटी ननसेन्स तरिकाले ट्याग टिम बनाएको थियो कि यिनीहरूलाई एकअर्कालाई पिटिरहेको थियो यिनीहरू दुइटा हाँस्यो भनेर तर म्याच अब यो ब्रेकअप अब आजको एपिसोड हेरिसकेपछि स्योर ब्रेकअप हुन्छ जस्तो भइसक्यो मलाई चाहिँ मलाई के लाग्छ भने सेना र नाया गन विन मेरो नि त्यही हो किनभने मलाई obviously WWE wants Sasha र Bayley to break up हैन जुन हुन पाएन समाजमा 50% भयो भनौँ न तर जहाँसम्म मलाई लाग्छ सेना र नाया इज नट द पर्फेक्ट टिम टु ब्रेक साशा र बेली
that they're gonna do it. This WWE, हैन WWE ले चाहिँ obviously they're gonna break it किनभने सेना र नायाको धेरै भइसक्यो त्यो लुजिङ स्ट्रिक जुन लुजिङ स्ट्रिकमा छ तिनीहरू अब they're gonna need some push हैन so मलाई लाग्छ कि they're gonna dominate the women's tag team division. They're gonna win it this time. And जसले गर्दा चाहिँ के मलाई के लाग्छ भने Sasha will be of no titles. होइन she gonna take on Asuka again. तर मलाई लाग्दैन आस्काले फेरि त्यो गर्छ तर त्यो गरिसकेपछि के लाग्छ भने there will be no titles, no contender for Asuka. Asuka contender छैन त्यसपछि त भन्ने भयो एउटा के म्याच गराउँछ होला कि सायद नयाँ कन्टेन्डरको लागि बियाङ्का बेलेयर छ नि त काम पाएन नि त उसमा पनि WWE इज भेरी हाई एन्ड बेलेयर भन्ने नि थियो नि त बियाङ्का बेलेयर पनि अस्काको लागि अपोनेन्ट त छ तर यदि इफ देयर वाज नो स्टोरी गोइङ फरवर्ड हैन यो सेना र नाया ज्याक्स यो सासा र बेलीको च्यालेन्जरहरुको लाई जिताएपछि स्टोरी नै नहुने भएको भए चाहिँ यिनीहरूले नै रिटेन गर्थ्यो भन्ने भन्न सकिन्थ्यो तर स्टोरी छ नि त अब नाया र सेनाको त्यो कमेडी बनाउनु खोजे छ हैन जे गरे पनि अब यिनीहरूले थन्डर ड्रमको कति मन्थ कन्ट्र्याक्ट गरिसके अनि राम्रो फिडब्याकहरु पनि छ अनि सबले मन पराइरहे नि त्यही भएर अब यिनीहरूले ट्रिगर गरिदिन्छ है सो दे विल लुज द टाइटल्स त्यसपछिको फ्युचर हेर्ने आफ्टर दे विन द टाइटल्स who is going to challenge them Naya or Sena challenges धेरै कम्स वुमेन्स ट्याग टिम डिभिजनमा एलेक्सा निकी क्रस आफ्नो त्यसमा छ अब त्यसको लागि हेर्ने हो भने चाहिँ अब यिनीहरूलाई अब फेस अहिले त हल्का यिनीहरू फेस छ नि त दुईटै अनि त्यो अब फुल फेस गरायो भने आइकोनिक छँदैछ होइन उनीहरूको एउटा म्याच गराएर जसले जित्छ त्यसलाई टाइटल पिक्चरमा ल्याइहाल्छ अब हिल भयो भने राइट स्क्वाड विल बिट आइकोनिक्स अनि राइट स्क्वाड आउँछ स्टोरी बनाउन सकिन्छ तर यदि सेना र नायाले जित्यो भने त्यो गर्न गेट अ लङ रन यो चाहिँ हो जस्तै बेली र सासाले जुन जित्यो नि लङ रन पायो अझै वुमेन्स डिभिजनमा चाहिँ अझै मलाई के लाग्छ भने अझै स्टिल दे आर लेस बेली मस्ट लुज हर टाइटल फर्स्टमा त वुमेन्स डिभिजनलाई अपरेट गर्नु छ भने किनभने भेरी लङ लेन्थी टाइटल रन भयो अनि त्यसपछि सासाको पनि केही युज भएको छैन सासा हेज लस्ट एभ्री हर टाइटल डिफेन्स होइन जुन एनएक्सीमा उहाँ त पपुलर सुपरस्टार थियो यार म फलो गर्छु यार एनएक्सीदेखि फलो गरेर उसको सासा र बेलीको जुन टेक ओभर फर्स्ट ओभरमा भएको थियो त्यो युज भएको छैन अब फेरि यता वुमेन्स डिभिजनमा आस्काको पनि युज भयो अनडिफिटेड वुमेन्स च्याम्पियन एनएक्सी शार्लेट यो अभियसली खालि शार्लेट र बेकी लिन्चमा मात्रै गयो के वुमेन्स डिभिजन हो एलेक्सा ब्लिसले नि राम्रै पुश पाएको थियो हिल तर बेबी फेस नसुहाउने के ब्लिसलाई जस्तै अब स्टोरी हेरौँ होइन बेली स्म्याकडाउन च्याम्पियन सासा टाइटल लेस होइन अनि त्यसपछि त्यो जेलसीले ब्रेकअप भएर अनि सासा ब्याङ्क्स विल डिथ्रोन बेलीकै स्टोरी त यही हो नि यिनीहरूले भन्नुहुन्छ तर बेली अहिलेसम्म च्याम्पियन भइराख्नुपर्ने स्टोरी त होइन नि त्यो त अब पेन्डेमिक भयो समर स्ल्याम थियो नि त बोस्टनमा हुनेवाला थियो अनि सासा ब्याङ्क्सको होम टाउनमा उसले बेलीलाई जित्ने स्टोरी थियो अब त्यो हुन सकेन यिनीहरूको एक्ट पनि राम्रो भयो नि त फेमस भयो नि त अनि त्यही भएर कन्टिन्यू भइराख्यो अब बेलीलाई डिथ्रोन गर्ने त सासा ब्याङ्क्स 100% हो अब सायद क्लास अफ च्याम्पियन्सबाट सुरु भएर सर्भाइभर सिरिजमा एन्ड हुन्छ
अनि त्यसपछि निकी क्रस र एलेक्सा ब्लिसको स्टोरी सुरु भयो नि त एलेक्सा हिल्टन भएको देखा तर सर्भाइभर सिरिजमा इज डब्ल्युडब्ल्यू इज गोइङ टु डु ब्रान्ड भर्सेस ब्रान्ड गर्न गइरहेको छ कि छैन त्यो क्वेसन हो त्यो सायद गर्छ होला दे विल डु आई थिंक जस्तो लाग्छ गर्दैन दिस टाइम चाहिँ गर्दैन किनभने उनीहरूको जुन पिक्चर्सहरूलाई बिल्ड गरेको छ क्यारेक्टर्सहरूलाई बिल्ड गरिरहेको छ त्यो ब्रान्ड भर्सेस ब्रान्डमा यसपालि चल्दैन जस्तो लाग्छ मलाई अब एनएक्सटीमा इफ Io Shirai is champion till then maybe not. Versus Io Shirai versus Asuka. Oh my god. Versus Money. यो पनि हुन सक्छ अब काइली सिन त आउँदैन अहिले काइली सिन त रिटायर भयो भनौँ रिटायर भयो हैन उ छ Io Shiraiलाई डिथ्रोन गर्ने त क्यान्डिस हो क्यान्डिस अब स्म्याकडाउनमा सासा हुन्छ उता क्यान्डिस फेस र हिल रमाको हुन्छ आस्का नै हुन्छ सायद सेना बेजलर त्यति बेलासम्म किनहरु तर नहोला ट्याग टिममै डब्ल्युडब्ल्यू मिस्टेक गरे हो कि रेसलमेनियामा चाहिँ बेजलरलाई जिताउनु पर्ने हो कि एक्ज्याक्टली उनीहरूलाई थाहा थियो के अरे बेकी लिन्च गइरहेछ भने त अभियसली बेजलरलाई त्यो पुश दिनु पर्ने तर इन फ्रन्ट अफ क्राउड नभएर हो कि खासमा नदिएको पुश तर त्यसमा चाहिँ गल्ती गरे हो कि सेना बेजलर उनीहरूलाई के थियो भने हामीले यदि यो नगर्यो भने नेक्स्ट टु पेपर भ्यूसम्म मात्रै चल्छ यो कोरोना भाइरस अगेन भनेर किनभने बाले दिइरहेको थिएन नि त त्यति बेला लाइभ सो गरिरहेको थियो सो त्यो प्रब्लमले पनि जस्तो लाग्छ नदिएको हुनसक्छ तर यो म्याच चाहिँ त्यही हो सेना एन्ड आइजेक्स मलाई पनि लाग्छ तर भित्रबाट चाहिँ के लागिरहेछ नि मेबी होइन तिनीहरूले रिटेन गर्छन् कि बियङ्का के अरे आइकोनिक्सहरूलाई जित्न दिन्छ तर आइकोनिक्स इज टु फार अवे होइन तर म चाहिँ सेना अब यो सर्भाइभर सिरिजको बिल्डमा चाहिँ आफ्नै ब्रान्डलाई स्ट्रङ बनाउँदै जाने चलन हुन्छ कि आफ्नो ब्रान्डभित्रको राम्रो देखाउने चलन हुन्छ अब त्यसको त्यही कारण ब्रान्ड इन्टरफेयर त्यो मान्छे सायद नआउला कि भने हो तर ट्याग च्याम्पियनहरूलाई जान दिइरहेछ अस्ति त त्यो ट्यालेन्टहरू नभए भएर मान्छेहरू कम भए भएर साजा ब्याङ्क्स र बेली त जताततै पुगेको थियो यिनीहरू एनएक्सटी गरेर एउटा म्याच हुनसक्छ सेना र आइजेक्स तर एनएक्सटीमा दियो हुन्थ्यो कि बरु वुमेन्स ट्याग टिम हो एक्ज्याक्टली केही समयलाई एनएक्सटीमा दिएर एनएक्सटीको त्यो रोबर्ट स्टोनको नि त्यो प्लेयर्सहरूलाई ल्याएर यतापट्टि प्रमोसन राम्रो हुन्थ्यो नि ओके अब हाम्रो नेक्स्ट प्रेडिक्सन एज बोथ अफ आवर प्रेडिक्सन आर Sena and Nia. Okay, we are in last Universal 6 so छोटा म्याच मात्रै रहेछ यसपालि हैन पेब्याकमा Universal एउटा थपिन्छ maybe Universal Champion The Fiend Bray Wyatt versus Roman Reigns versus the Monster Braun Strowman no holds barred triple threat match no holds barred we need to think about that no holds barred ओके यसको बिल्डअपमा कुरा गरौँ पहिला बिल्डअप कसरी भयो भने Fiend versus Strowman at SummerSlam Falls Count Anywhere match won by The Fiend Bray Wyatt interfered by the newly heel returning Big Dog is back Roman Reigns heel turn Big Dog is back. Fans are always asking for a heel turn of Roman Reigns. Finally, maybe they are getting it. I know.
make sure bad. make Roman heel, make Roman heel, make Roman heel. हैन maybe this is the time रोमन हिल नै भइरहेछ कि जस्तो लागिरहेछ है तर स्टिल के छ भने इफ एभ्रीवन इज गोइङ टु बी हिल अन दैट रोस्टर देन हु इज द स्पेयर हैन माइक अब स्ट्रोमन हिल फिन्ड हिल दिस थिङ रोमन इज हिल अझै यसमा स्पेकुलेसन के भयो भने यदि ल ठिक छ रोमनलाई एज अ सेफ गरेर राख्थ्यो पल हेमनलाई देखाएर चाहिँ सर्टेन अब त्यहाँ चाहिँ के भयो मेरो स्पेकुलेसन के थियो भने ब्रोन स्ट्रोमन भर्सेस फिन भर्सेस रोमन रोमन इज गोइङ टु विन ए सरी फिन इज गोइङ टु विन हैन फिन ब्रोन स्ट्रोमन न्यू वाइट मेम्बर एलेक्सा ब्लेस सिस्टर एबिगेल विल हेल्प हैन तर आजको जुन पल हेमनको जुन इन्ट्री आयो नि त्यसले मलाई लाग्छ कि समथिङ इज स्पेसी जुन छ नि समथिङ इज न्यू समथिङ इज स्ट्रोमनलाई नै के अरे रोमनलाई नै पुश गर्ने तरिकाले नै बनाएको छ यो स्टोरी मिस्टर मैन प्रमोटिङ रोमन बिग डग इज हैन हैन मलाई लाग्छ भने रोमनले नै जित्छ by pinning Braun Strowman. So that next time Finn is also safe if he pins Braun Strowman. हैन अनि अब यहाँ त के भन्नै छ यो वाला त टफेस्ट डिसिजन यहाँ त के भन्न सक्दैन किनभने यदि रोमनले स्ट्रोमनलाई पिन गर्यो भनेपछि तिनीहरूको फ्युड सुरु हुनु पर्यो कहाँ जान्छ त त्यो भएपछि ल ठिक छ फिन स्ट्रोमन गयो स्ट्रोमन आउट अफ पिक्चर हुने बित्तिकै फिनको त्यो स्टोरी जस्टिफाई हुँदैन कि उसले स्ट्रोमनलाई आफ्नो वाइड फ्यामिलीमा ल्याउन खोज्यो भनेर त्यो वाला जस्टिफाई हुँदैन यो वाला त ट्रिकिएस्ट बेटिङ अड्समा सबैभन्दा गाह्रो यही छ स्ट्रोमन मजा छ के भर्सेस रोमन यो चाहिँ एकदम राम्रो गरे के हामी स्योर भन्न सकिरहेन के स्मार्ट बुकिङ रोमन रेन्स आएर कति डाइमेन्सन चेन्ज भयो के लाग्छ त के भन्छौ म चाहिँ यति कस्तो मान्छेहरू त्यो गाली गर्न लाइन लाएर बसिरहेको हुन्छ नि फेरि रोमन रेन्सलाई बेल्ट दियो यो हिल होइन यो फेस नै हो डब्ल्युडब्ल्यूले पुरानै रोमन रेन्स लिएर आउँछ केही हुनेवाला छैन हच्चत देखा मात्र हो भन्ने थियो कि कुरा म नि त्यही मानेरै बस्या हो कि त्यो रोमन रेन्स हिल पनि होइन यो मान्छेहरूलाई हिल हो भनेर टाइटल भनौँ न टाइटल दिनलाई एउटा बाहना जस्तो देखाएको हो भन्ने कुरा थियो होइन बट आजको स्म्याकडाउन हेरेपछि चाहिँ यदि रोमन रेन्सले टाइटल जित्यो भने पनि मलाई चाहिँ केही पनि प्रब्लम हुँदैन कि म चाहिँ मान्छु डब्ल्युडब्ल्यूलाई त्यो सुरुमा रोमन रेन्स मेन रोस्टरमा आउँदाखेरि डिन एम्ब्रोज र सेथ रोलिन्स चाहिँ माउथ पिस थियो सिल्डको उनीहरू टकिङ गर्थ्यो रोमन रेन्सको निकनेम द जगरनट नबोल्ने त्यसको त्यो रोवर मात्र थियो स्पेयर पावर बम यस्तो राम्रो थियो क्यारेक्टर केही नगर्ने यसको नेचुरल क्यारेक्टर के रोमन रेन्सको अनि त्यसपछि रोयल रम्बल जितायो त्यो रोयल रम्बल नि ड्यानियल ब्रान्डको हिटले गर्दाखेरि यो बु भयो अब त्यो छोडिदिउँ होइन अनि त्यही क्यारेक्टर ल्याए हुन्थ्यो भनेर थियो अनि रोमन रेन्सको त्यो प्रोमोलाई पनि कस्तो उडाउँथ्यो क्या मान्छेहरूले बोल्नै आउँदैन खालि एउटै कुरा थियो कस्तो भन्ने त्यो थियो त्यही कारण मलाई लाग्यो त्यही कारणले गर्दाखेरि रोमन रेन्सलाई नबोलाउने जगरनट त्यही ओल्ड क्यारेक्टर पल हेमनलाई माइक दिने इमेजिन के त्यो रोमन रेन्स त्यो आँखा तरेर बसेको पल हेमन माइकमा रिङ घुम्दै बोलेको ब्रक लेसनरको जस्तो रिङ घुम्दै बोलेको यस्तो भरिप हुन्थ्यो अब यदि उनीहरूले रोमन रेन्सलाई अब हिल बनाएर त्यो फ्यानहरूको
भनौँ न एटेन्सनमा राखेर अनि फेस टर्न गराउनु पर्यो भने नि त इजी स्टोरी भएन त। ब्रक लेसनरलाई लिएर आइदिने, पल हेमन ब्रक लेसनरमा सिफ्ट भयो, रोमनिसलाई धोका भए जस्तो भयो, फ्युड भयो, रोमनिस फेस भन्न मिल्यो नि त। त्यही भएर अब यो स्टोरी चाहिँ एकदम मलाई चाहिँ एकदम एक्साइटिङ लागिरहेको छ कि रोमनिसको अब नेक्स्ट के हुन्छ भनेर। पहिला झुर लाग्थ्यो खालि अब यो जोसँग म्याच हुन्छ मिड कार्डको मान्छेहरूलाई खुड्छ बस्छ, त्यही थियो यसको। अब बिचरा लुकेमिया भएर त्यो बेल्ट नि छोड्नु पर्यो होइन। अब यो म्याचको कुरा गर्दा चाहिँ फिनको हिट हुन्छ कि फेरि एक हप्ता अगाडि जिता फेरि किन थुसेको ब्रोन स्ट्रोमेनलाई नै। मेरो प्रेडिक्सन नि अब त्यही हो, फिन्ड रोमनिसले जित्नै लागिसकेको बेला फिन्ड विल ट्रिक हिम अनि फिन्ड विल रिटेन द टाइटल so that Braun is out of the picture and Fiend and Romanis can have a proper go building to Clash of Champions or Survivor Series. Rumorsले के भनेछ भने हैन, Bo Dallas his के रे ब्रे वायट को Bo Dallas this thing Bo Dallas ब्रे को भाइ चिने ब्रे को भाइ रोटन्डा लेजिमेट ब्रदर हैन, उनीहरूले जित्छ कि ऊ रिटर्न आउँछ कि। किनभने डब्ल्युडब्ल्युईले कहाँ स्पेकुलेसन गर्थ्यो भने के थियो भने प्लान के गर्थ्यो भने ब्रे वायट भर्सेस द फिन्ड। त्यो गर्नाले त फिन्डको ठाउँमा त कोही हुनु पर्यो नि त, त्यो रुमर थियो कि 2020 मा हुन्छ कि 2021 मा हुन्छ। एउटा मिचको म्याचमा पनि भएको थियो जस्तै ब्रे वायटले जुन मिचसँग गरेर आउँछ अनि त्यहाँ टाइटन ट्रोनमा चाहिँ फिन्ड आएर आउँछ। सो देयर आर त्यो टु फिन्ड ओर ब्रे वायट र फिन्ड छुट्टै हो कि भन्ने कुरा त्यो छ। अनि यो जहिले पनि डब्ल्युको हिस्ट्री हेर्यो भने जहिले पनि यो गर्न जहिले पनि ऊ चाहन्छ, जस्तै के भर्सेस इम्पोस्टर के, अन्डरटेकर भर्सेस द एनदर अन्डरटेकर होइन। त्यो मिस्टर मेकम्यानलाई अभियसली त्यो मनपर्छ होइन। सो सायद यो बेलादेखि अब रोमन रेन्सले जिताउने बाई पिनिङ ब्रोन स्ट्रोमन, अनि फिन्डलाई चाहिँ दिस थिङ के अरे यो उसको ब्रे वायटले हन्ट गर्ने भनेपछि चाहिँ बो ड्यालस विल बिकम द फिन्ड एन्ड ब्रे वाइट नै हुन्छ, ब्रे वाइट भर्सेस बो ड्यालस। So, but that will be too early. अहिले नै त्यो भनेको रसलमेनिया वर्दी म्याच हो हैन। तर यहाँ हन्ट चाहिँ गर्न सक्छ है, जस्तै फिन्डलाई नै ब्रे वायट फिन्डको दिमागमा आएर ब्रे वायटको टाइटन टर्नको he got the whole world in his hand, वा सिस्टर एबिगेलले कल गराउने, जस्तै एलेक्सा ब्लिसलाई बोलाएर ब्रे वायटलाई जिन्दा गराउने, ब्रोन स्ट्रोमनको त्यो चाहिँ अर्कै छुट्टै पिक्चर हुन्छ। अनि ठ्याक्क त्यो गरिसकेपछि के हुन्छ भने ब्रोन स्ट्रोमन र के अरे फिन्ड वाइट फ्यामिलीको पिक्चरमा जान्छ। रोमन रेन्स विल बी सेफ अन हिज युनिभर्सल टाइटल म्याच। अनि त्यसमा जुन स्पेकुलेसन छ कि ब्रक इज गोइङ टु रिटर्न, बिगी इज गेटिङ अ पुश, एजे स्टाइल त्यो छ हैन। सो त्यो एरियामा चाहिँ अब यसरी डब्ल्युडब्ल्यू लिएर आउँछ कि जस्तो लाग्छ मलाई। किनभने स्टिल त्यो एलेक्सा ब्लिसको पुस अझै अनि फेरि आजै लास्ट स्म्याकडाउनमा एलेक्सा ब्लिसको पनि त्यति केही देखाएन, त्यति त्यो जुन बिल्ड थियो पहिलादेखिको त्यो ड्रप भएको भने होला थियो नि त्यो ब्लेसवाला एङ्गल समरस्ल्याममा। डब्ल्युडब्ल्यू निड्स रेटिङ अभियसली, त्यो भनेको रोमन रेन्सलाई टाइटल दिएपछि मात्रै आउँछ। मलाई के लाग्छ भने मेरो प्रिडिक्सन चाहिँ के हो भने तर
Roman Reigns is going to open. Roman Reigns. Roman Reigns is going to open. मैले पनि ट्रेन हेर्छु कि मैले के अरे डब्लु युनिभर्स नेपाल पेज चलाउने बेलामा लाइक रोमन जित्ने बित्तिकै पोस्टको रियाक्सन्स डबल हुन्छ सिधै डबल भनेपछि अभियसली जुन मेरो कम्पनीलाई चाहिएको छ भने अभियसली म त्यही गर्छु नि मिस्टर म्याकम्यानले पनि त्यही सोच्यो होला अब यसलाई त्यही गर्छ ब्रोन स्ट्रोमन र फिनलाई के अरे वाइट फ्यामिलीको स्टोरीमा लैजान्छ बाई इन्ट्रोड्युसिङ एलेक्सा ब्लेस सेक्स्टर एबिगेल अनि बोर्ड एलस वाइट फ्यामिली मेम्बर बोलाएर एज अ ब्रेव आउँछ कि एज अ बोर्ड एलस नै एज अ न्यू वाइट फ्यामिली मेम्बर आउँछ होइन अनि त्यसपछि अझै अर्को स्पेकुलेसन के छ भने रोमन रेन्स इज वान अफ द टिम मेम्बर अफ रेट्रिब्युसन सो त्यो गर्दाखेरि इट्स कम्प्लिट यो एङ्गल चाहिँ कम्प्लिटली एक्सप्लेन हुन्छ यदि वाइट फ्यामिली अगेन्स्ट वर्सेस रेट्रिब्युसन मेम्बर्स अब रेट्रिब्युसनको पनि अब धेरै भइसक्यो दे मस्ट रिभिल नाउ त्यहाँबाट दे आर अल एलेक्सी सुपरस्टार्स एलेक्सी सुपरस्टार्स नै हो प्लस आली भन्ने मुस्ताफा आली मेबी आली पनि हुन सक्छ हैन ह्याकर हो भन्ने मेबी बाबा टुण्डेको अहिले के नाम छ नयाँ बाबा टुण्डेको नाम डेभी केटो त्यो एउटा हो र अन्डरग्राउन्डबाट होइन सो दे अनि रोमन रेन्स पनि हुनसक्छ त्यहाँको हिल अनि अल्टिमेटली वाइट फ्यामिली भर्सेस रेट्रिब्युसन त्यो भएपछि यता टाइटल पनि सेभ भयो वाइट फ्यामिली पनि सेभ भयो एभ्रिथिङ जस्टिफाइड टिआरपी पनि बच्यो मलाई लाग्छ कि मेबी समर स्ल्याममा रिटर्न गराउनु यु नेभर सी इट कमिङ अहिलेसम्म भइरहेको यु नेभर सी इट कमिङ हैन रोमन रेन्सलाई नि जिताउनु हैन अब जब हिल देखाइदियो पुरै अब उसलाई भनेपछि त यो कुरामा केही कमी छैन एकदम त्यो स्टोरी भयो भने नि एकदम राम्रो हुन्छ कि स्टोरी यसलाई नराम्रो भन्न मिल्दैन कि त्यो क्लासिक डब्ल्युडब्ल्युई हुँदैन कि नयाँ हुन्छ कि अनि यदि म भएको भए सुरुमा फिन्ड आउँदाखेरि चाहिँ म त्यो फिन्डलाई यो टाइटल पिक्चरमा लाइफमै राख्दिनँ होइन फिन्डलाई टाइटलमा राख्यो भने टाइटल चेन्ज गर्ने अप्ठ्यारो कि अब त्यो सेथ रोलिन्स र फिन्डको हेलिन सेलको म्याच एकजनालाई पनि मन परेन कि त्यो वाइया त्यो डिस्क्वालिफाई गरिदिएर कि हेलिन सेलमा के सोचे होला हामीलाई उस्तो अनि फिन्डलाई टाइटलमा राखेपछि गोल्डबर्ग आयो गोल्डबर्गले रेटिङ बुस्ट गरायो गोल्डबर्ग भर्सेस के अरे गोल्डबर्ग भर्सेस जोन सिनाको थियो कि उनीहरूको ओरिजिनल प्लान अनि फिन्ड भर्सेस रोमन रेन्स थियो नि त मलाई त्यो म्याचको पनि चिन्ता लागेको थियो कि रोमन रेन्सले फिन्डलाई जित्दा मान्छेहरूले लोड सराज फिन्ड बिटन भइरहेको हुन्छ रोमन रेन्सले नै हराउनु किन पर्यो भनेर होइन अनि त्यसपछि भयो अनि गोल्डबर्गले पैसा कमाउने बाटो देखाएपछि गोल्डबर्गलाई जिताउनु पर्यो रोमन रेन्स ब्रोन स्ट्रोमन त यो स्टोरीमा आउनु पर्ने मान्छे नै होइन पेन्डेमिकले गर्दा आएको अब फिनको अब त्यही गोल्डबर्गसँगको म्याचलाई अनि हेलिना सेललाई मात्र नराम्रो भन्छु कि मतलब अरू त्यो जति नै पिडायो पनि त्यो नराम्रो भन्न मिल्दैन कि पिडानै नखुवायो भने त फेरि कहिले नै हराउनै मिल्दैन नि त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि यो म्याच यदि अब ब्रे वाइटले जित्यो भने होइन फिन्डले जित्यो भने नाइट अफ च्याम्पियन्सको लागि बिल्डसम्म जुन 27 सेप्टेम्बरमा छ सायद 4 विक्सको बिल्ड हुन्छ होला कि स्म्याकडाउनमा अनि 4 विक्ससम्ममा पल हेमन भर्सेस फिन्ड त्यो फिन्ड होइन के अरे मिस्टर रोजर्स ब्रे वाइट प्रोमो के एकदम खतरा हुन्छ कि त्यो किनभने अब मान्छेहरूले सन्डे
रोमन्सले जिते पनि नजिते पनि अर्को हप्ता स्म्याकडाउन स्योर हेर्छ के हेर्छ त्यो त किनभने पल हेमनले रोमन्सलाई इन्ट्रोड्युस गरेको त्यो सबैले हेर्छ त्यही भएर 4 हप्ता यो बिल्ड हुन्छ नि नाइट अफ च्याम्पियन्सको लागि सम्मको लागि नाइट अफ च्याम्पियन्समा अब त्यो फायरफ्लाई ब्रे हाउससँग म्याच गराउँछ कि त्यो थाहा भएन होइन तर रोमन्सको नयाँ क्यारेक्टर इन्ट्रोडक्सन गराउँदै 1 महिना बिताउन इजिली सकिन्छ कि त्यो गाह्रो पर्दैन कि तर टाइटल दिइहाल्यो भने ब्रे वाइट यो फिनको अरू प्लानिङ छैन भने फिनको क्यारेक्टरलाई गाह्रो पर्छ नि त यदि त्यो वाइट फ्यामिलीवाला स्टोरी नहुने हो भने ओके सो फाइनल प्रेडिक्सन रोमन्स बिल्ड गराएर रोमन्सले फाइनली डिथ्रोन गरेको फिनलाई बनाउन चाहिँ सकिन्छ पल हेमनले त्यही भएर पे ब्याकमा चाहिँ फिन्ड विल रिटेन ओके फिन्ड किनभने रोमन्स भनेको नयाँ सुपरस्टार जस्तै भयो कि यो पिक्चरमा त यो क्यारेक्टर हामीले देखेको पनि छैन अहिलेसम्म नयाँ आएको छ जस्तै नयाँ एकदम थोरै टाइम भयो यसको बिलको लागि पनि त्यही भएर राम्रोसँग पल हेमनलाई माइकिङ गराएर 1 महिनाको बिल्ड गरेर राम्रोसँग माइक ब्याटल विथ मिस्टर रोजर्स ब्रे वाइट गराएर अनि बल्ल म्याचलाई त्यो फिल बढी हुन्छ कि किनभने ब्रे भर्सेस रोमन्सको ठुलो म्याच हुने छ के त्यो अनि रोमन्सलाई जिताएर अनि फेरि ब्रे वाइट भर्सेस रोमन्स टाइटल म्याच गरायो भने ब्रेले जित्छ भने कसैले पनि मान्दैन कि ओके सो फाइनल प्रेडिक्सन्सहरु भइसकेछ अब एउटा रिभ्यू हेरौँ अनि त्यसपछि